आज मैले भर्खरै रिलिज भएको रोमान्टिक थाई हरर मुभी फिल्मको नाम हो माई बु। फिल्म राम्रो छ, इन्ट्रेस्टिङ छ र यसको एन्डिङ निकै भावुक बनाउने खालको छ। यो फिल्म तपाईलाई पक्कै मन पर्नेछ। आउनु सुरु गरौँ नेपाली एक्सप्लेनेसन अफ फिल्म बु। फिल्मको सुरुवातमा एउटा युवकलाई देखाइन्छ एउटा डरलाग्दो ठाउँ, एउटा बिरान ठाउँमा एउटा पुरानो घर हेर्दै डरलाग्दो। बिस्तारै त्यो केटा त्यो घरभित्र पस्छ। उ निकै डराइरहेको थियो। बिस्तारै सिँढी चढ्दै माथि उक्लिन थाल्छ। माथि पुगेपछि उसले एउटा केटीको भूत देख्छ र त्यतिकैमा उ तर्सेर उठ्छ। उसले यो अनौठो सपना देखेको थियो। यो सपना देख्ने केटो जो हो, जो एउटा गेमर हुन्छ। उ दिनभरि आफ्नो कोठामा नै हुन्छ। उसले गेम खेलेर समय बिताइरहेको छ। एउटा हरर गेम खेल्दै गर्दा उ निदाएको थियो र उसले त्यो सपना देखेको थियो। यतिकैमा जोकी आमा आइपुग्छिन्। दिनभरि कोठामा थुनिएर बस्ने र गेम खेलिरहने जोलाई देखेर आमा वाक्क दिक्क भइसकेकी छिन्। उनी चाहन्छन् जो बाहिर गएर केही काम गरोस्, केही सिकोस्। आमाले आएर हजुरबाको घरमा जाने कुरा गर्छिन्। जोले हजुरबाको घर जाने कुरा भुसुक्क बिर्सेको रहेछ। खासमा जोईको हजुरबा बितिसक्नु भएको छ। मर्ने बेलामा लिखित गरेर उनले केही अंशबन्डा गरिदिएका छन्। सबैको भाग केही न केही पर्नेवाला थियो। हजुरबाको घरमा जोई सँगसँगै सबै आफन्तहरू परिवारका सदस्यहरू भेला भइसकेका थिए। वकिलले बीचमा बसेर हजुरबाले अन्तिममा लेखेको मन्जुरीनामा पढिरहेका थिए। अब यहाँ सबैले आफ्नो आफ्नो हिस्सा पाउनेवाला छन्। सबैले पालै पालो आफ्नो आफ्नो हिस्सा पाइसकेका थिए। वकिलले त्यो कागज पढ्दै जान्छन्। परिवारका सबै सदस्यले केही न केही पाइरहेका छन्। तर जोईको अहिलेसम्म नम्बर आएको छैन। अन्तिममा जोईको पाली आउँछ। वकिलले उसको नाम पनि भन्छ, तर उसको नामभन्दा अगाडि केही पनि लेखिएको थिएन। यो लेख्दै गर्दा हजुरबाले अन्तिम सास लिँदै हुनुहुन्थ्यो र जोईको पाली आएसँगै केही लेख्न नपाई उनको मृत्यु भयो। सबैले केही न केही सम्पत्ति पाए, तर जोईले केही पनि पाएन। ऊ नमजाले रिसाइरहेको थियो। जोईको काकाको छोरा पनि छेउमा बसेको थियो। जोईले केही नपाएको देखेर उसले एउटा घर अफर गर्छ। उसले भन्छ, मसँग एउटा घर छ, तिमीलाई म त्यो दिन्छु। तर त्यो जोईले पाएको घर निकै टाढा थियो। निकै टाढा भएको कारण म त्यहाँ जान पाउँदिन। यो घर तिमी नै लैजाऊ। उसको कुरा सुनेर जोई निकै खुसी हुन्छ। आखिर उसले केही न केही त पायो। जोईलाई उसले जिम्मा लाउँछ। उसको त्यो घर जोईलाई उसले जिम्मा लाउँछ। तर यहाँ केही राज हुन सक्छ। यदि सजिलै त्यो घर उसले किन दियो? त्यसपछि जोई निकै खुसी हुन्छ। त्यसपछि उसले केही लोन लिन्छ। ती लोन दिने मानिसहरू पनि राम्रो ब्याज पाउने कारणले गर्दा खुसी खुसी जोईलाई लोन दिन्छन्। यहाँनिर जोईको के प्लानिङ थियो भने त्यो लोनको पैसा लिएर त्यो घरलाई फेरि नयाँ बनाएर त्यसलाई बेच्ने उसको प्लानिङ थियो। त्यसपछि जोईले एउटा एजेन्टलाई भेटाउँछ, घर बेच्ने मानिस, र उसँग त्यो घर भएतिर जान थाल्छ। त्यो घर निकै टाढा थियो। त्यहाँ पुग्दा नपुग्दै रात परिसकेको हुन्छ। जोईले देख्छ त्यो घर निकै सुनसान ठाउँमा थियो। त्यो एजेन्ट पनि डराइरहेको छ। जंगलको बीचमा त्यो घर भएको देखेर त्यो एजेन्ट पनि जान डराइरहेको हुन्छ। ऊ डराएर भाग्न खोजिरहेको हुन्छ। जोईले जबरजस्ती त्यो मानिसलाई तानेर लान्छ। उसैले नि त्यो घरको मूल्याङ्कन गर्नेछ। भित्र बसेर जोले विभिन्न एन्टिक सामानहरू पनि भेट्छ। उसले त्यो सामान एजेन्टलाई देखाउँदै गर्दा एजेन्टले जोईको पछाडि उसले एउटा अनौठो मानिस देख्छ। त्यो मानिस डराएको देखेर जोले झ्यालतिर हेर्दै गर्दा त्यो एजेन्ट टाप कसिसकेको हुन्छ। त्यो एजेन्ट निकै डराइसकेको थियो। जोलाई त्यही छोडेर ऊ टाप कस्छ। अब जो त्यो अनौठो मानिसतिर बढिरहेको छ। त्यो अनौठो मानिस निकै बेरपछि बोल्छ। खासमा त्यो मानिस त्यहाँ भ्यागुता पक्रिन आएको रहेछ। उसले आफ्नो भ्यागुता भेटेर ऊ त्यहाँबाट जान्छ र अब अचानक त्यहाँ बिजुली चम्किन्छ र पानी पर्न थाल्छ। पानी परेका कारण अब ऊ जान पनि सकिरहेको थिएन। अब त्यो रात त्यही बिताउने उसले निदो गर्छ। घडीमा 12 बजेपछि घडी बज्न थाल्छ। जोको पनि निन्द्रा टुट्छ। अचानक सिँढीमाथि उसले अनौठो आवाजहरू सुन्न थाल्छ। कोही रोए जस्तो, कोही कराए जस्तो। अब बिस्तारै ऊ माथि चढ्न थाल्छ। माथि चढेसँगै उसले केही मानिसहरू देख्न थाल्छ। ती मानिसहरूको त्यहाँ हत्या भइरहेको थियो। सुरुमा उसले देखेको सपना जस्तै एउटा मानिसको टाउको काटिएर भुइँमा झर्छ। अर्की युवतीको पेटमा चक्कु हालेर मारिन्छ र अर्की युवतीको घाँटी निमोठेर हत्या गरिन्छ र एक्कासी त्यो सबै गायब हुन्छ। त्यतिकैमा एउटी युवती उसको अगाडि लड्छ र उसले अचानक आँखा खोल्छिन्। त्यसपछि जो आफ्नो डरलाई नियन्त्रण गर्न नसकेर त्यहाँबाट टाप कस्छ। त्यो घर त्यही थियो। उसलाई अचम्म लागिरहेको थियो। उसले सपनामा देख्ने घर त्यही थियो र त्यो घटना पनि त्यस्तै थियो र त्यो सपनामा देखिएकी केटी पनि त्यही थिए। यस्तै कुरा सोच्दै ऊ त्यहाँबाट टाप कसिरहेको थियो। भोलिपल्ट ऊ एकजना भिक्षु कहाँ पुग्छ। त्यो भिक्षुबाट उसलाई त्यो घर फुकाउनु थियो। त्यो भिक्षुलाई फकाएर उसले त्यो घरमा लिएर आउँछ र त्यो घरमा झारफुक गर्न लाउँछ। भिक्षुले पनि वरिपरि डोरी बाँध्छन्, ढोकामा पूजा गर्छन् र घरभरि स्वस्ति शान्ति गर्छन्। जोले भूत फेरि नआओस् भनेर घरमा पूजा गरिरहेको थियो। जोले त्यो भ्यागुता पक्रिने मानिसलाई पनि सँगै लिएर आएको हुन्छ। उनीहरूको चिन्जान भइसकेको छ। भिक्षुले राम्ररी फुकफाक गर्छन् र झाडुले पनि दुवैजनालाई टाउकोमा हान्छन्। एकछिनमा पूजाआजा गरेर भिक्षु गइसकेका थिए। त्यो भ्यागुता पक्रिने मानिस जसको नाम पोम थियो। जोईले आज उसँगै बस्न आग्रह गरिरहेको छ, तर जोईलाई निकै महत्त्वपूर्ण काम छ भनेर भनिरहेको हुन्छ। जोईले अन्तिममा मसँग रक्सी छ भनेपछि मात्र त्यो मानिस बस्न तयार हुन्छ। त्यतिकै मातेर उनीहरू पिउँदै सुतिसकेका थिए। तर अचानक आधी रातमा त्यही आवाजहरू सुनिन थाल्छ। त्यो आवाजले गर्दा जो र पोम उठिसकेका थिए। त्यतिकैमा बिजुली चम्किन थाल्छ र पानी पर्न थाल्छ। त्यो मानिस
पानीमा भ्यागुता निस्किन्छ भन्दै भ्यागुता पक्रिन बाहिरतिर जान्छ। त्यो मानिस गएसँगै अब जो एक्लै हुन्छ। बुद्धको मूर्ति अगाडि राखेर अब पूजा गर्न थाल्छ। उसले प्रार्थना गरिरहेको छ। उसले प्रार्थनाका मन्त्रहरू भन्दै गर्दा अचानक पछाडि कसैले त्यो मन्त्र दोहोऱ्याएको सुन्छ। ती भूतहरू पनि पालै पालो त्यहाँ पूजा गर्न आइसकेका थिए। ती तीनैजना भूतलाई देखेर जो निकै डराइसकेको थियो र बुद्धको मूर्ति पछाडि लुक्न जान्छ। उनीहरूले भन्छन् यो घर हाम्रो, तिमी यहाँबाट जाऊ, किन आएको तिमी? अब जोले भन्छ यो घर मेरो, मैले किनिसकेको छु। यतिकैमा त्यहाँ पोम आइपुग्छ। ती भूतहरू गायब हुन्छन्। अब भोलिपल्ट जो नेटमा गएर त्यो घरको इतिहास खोज्न थाल्छ। निकै खोजेपछि त्यो घरको बारेमा उसले भेट्छ। खासमा त्यो घरमा धेरै पहिले एउटा परिवार बस्थ्यो। त्यो युवतीको नाम अनोङ थियो र अनोङसँगै उसका दुईजना कामदार त्यो घरमा बस्थे। उसका बुबा र आमा कतै घुम्न गएका थिए। उनीहरू तीनजना मात्र त्यो घरमा थिए। त्यो रात त्यो घरमा डाका लाग्यो र ती डाकाहरूले सबै धन सम्पत्ति लुटे र उनीहरूले र तीनैजनाको हत्या गरे र कतै गाडी दिए। उनीहरू कता गए कसैले थाहा पाएन। ती डाकाहरूले घर लुटेर उनीहरूलाई मारेर कतै फालिदिएका थिए। भोलिपल्ट जो फेरि त्यो घरमा पुग्छ। सबैले त्यो समाचारको बारेमा भन्छ। ती भूतहरूलाई सबै सत्य कुरा बताउँछ। ती भूतहरूलाई खासमा आफू मरिसकेको थाहा थिएन। उनीहरू भट्केका आत्मा हुन् भनेर बल्ल उनीहरू थाहा पाउँछन्। अब मुक्ति पाउन र अर्को जन्म लिनलाई उनीहरूको कंगाल भेटिएर त्यसको अन्तिम सद्गति गर्नुपर्ने थियो। अनि मात्र उनीहरू मुक्ति पाउने थिए। अब जोले उनीहरूको त्यो मारिएको बडी खोज्न म सहयोग गर्छु भन्छ। यो सुनेर सबैजना खुसी हुन्छन्। त्यसपछि यिन र गोन त्यहाँबाट गायब हुन्छन्। अनोङले जोलाई उनको बुबा आमाको बारेमा सोध्छिन्। उनीहरूलाई घरमा छोडेर घुम्न गएका थिए। त्यसपछि उनीहरूको हत्या भयो। उनको बुबा आमाको बारेमा बताउँछ। उनीहरू फर्केर आएपछि छोरी र ती दुईजनालाई खोज्ने निकै प्रयास गरे। सबैतिर खोजे तर कहीँ पनि भेटेनन्। त्यसपछि निराश भएर उनीहरूले त्यो ठाउँ छोडेर अर्कैतिर गएर बसे र उनीहरूको बुढेसकालमा मृत्यु भयो। यो सबै सुनेर अनोङलाई खुसी त लाग्छ तर जोले सत्य कुरा ढाँटेको थियो। छोरी हराएपछि उनीहरूको विरहमा नै मृत्यु भएको थियो। मध्यरातमा जुन दिन उनीहरू मारिएका थिए त्यही घटना बारम्बार दोहोरिने गर्छ। उनीहरूको आत्मा त्यही लुपमा अड्केको छ। त्यही घटना मध्यरातमा बारम्बार हुन्छ र यही कुरा जोले सपनामा र यहाँ आएपछि पनि देखेको थियो। त्यो हत्याको घटना बारम्बार दोहोरिरहेको थियो। 24 घण्टामा एकपल्ट त्यो हत्या भएको घटना फेरि दोहोरिने गर्थ्यो। अब त्यसको भोलिपल्टदेखि जो त्यो घरको वरिपरि खाल्टो खन्दै उनीहरूको कंकाल खोज्न थाल्छ। उसले घरको वरिपरि ठुल्ठुला खाडल खनिसकेको छ तर अझै पनि त्यो उनीहरूको कंकाल कहीँ भेटेको छैन। खन्दै गर्दा जोको आमाको फोन आउँछ। उनले भन्छन् तँलाई खोज्दै घरमा कोही आएको थियो, इमर्जेन्सी काम छ भनेको सुनेर उनले त्यो घरको एड्रेस दिएकी थिइन्। आमाको कुरा सुनेर जो त्यहाँबाट भाग्छ। खासमा त्यो मान्छे लोन दिनेवाला थियो। अब उसलाई लोनको ताकेता गर्न जोलाई खोजिरहेको थियो। ऊ त्यहाँबाट भागेर एउटा मेलामा पुग्छ। त्यो मेलामा एउटा हन्टेड हाउस पनि छ। त्यहाँ मानिसहरू टिकट काटेर डराउनको लागि पसिरहेका थिए। जोले त्यो सबै देख्छ। उसले च्याएर सबै कुरा हेर्छ। एउटा पुड्को मानिसले रूप बदलिएर उनीहरूलाई डर देखाइरहेको थियो। सबैजना डराइरहेका थिए तर उनीहरूलाई मजा आइरहेको थियो। त्यहाँ एउटा ग्रुप हुन्छ। त्यो ग्रुपमा एकजना सोधा नाम गरेको केटी हुन्छ। ऊ डराएर आएर जोसँग अङ्गालो हाल्छ। उसको बोयफ्रेन्डले यो सबै देखिरहेको थियो र आएर जोलाई धम्की दिन्छ। त्यतिकैमा त्यहाँ भ्यागुता पक्रिने मानिस आइपुग्छ। उसको जिउभरि हिलो लागेको थियो। जोलाई पछ्याउँदै गर्दा जोले खनेको खाडलमा हिलोमा गाडिएर आएको रहेछ। उसले त्यहाँ झगडा पर्न दिँदैन। त्यसपछि त्यो ग्रुप त्यहाँबाट जान्छ। जाने बेलामा ती युवतीले आफ्नो नम्बर दिएर जान्छन्। अब त्यतिकैमा त्यहाँ हिलाम्मे भएर ती लोन उठाउने मानिसहरू आइपुग्छन्। उनीहरू पनि त्यो पोमलाई पछ्याउँदै खाल्टोमा पसेछन् र मेलामा आइपुग्छन्। जोले विभिन्न बहाना बनाउँछ। उसले छिटै पैसा तिरिदिने कुरा गर्छ। उनीहरू पनि मान्छन् र अझै उसले लोन पनि थप्छ। जोको दिमागमा एउटा बिजनेसको आइडिया चलिरहेको हुन्छ। अब उसले त्यो घरलाई हन्टेड हाउस बनाएर टिकट बेचेर पैसा कमाउने निर्णय गरेको थियो। अब त्यहाँ भएका भूत पनि नक्कली भूत थिएनन्, ती सकली भूत थिए। उसले दरो पैसा कमाउने जुक्ति निकाल्छ। उसले आएर भूतसँग सल्लाह गर्छ। उनीहरू पनि सघाउन तयार हुन्छन् किनभने जोयले पनि उनीहरूको लास खोज्न मद्दत गर्न गइरहेको छ। यसलाई छुरी रोपेर मारिएको थियो। उसका आन्द्रा बाहिर निक्लेका थिए। गोनको त टाउकै काटिएको थियो। उसको शरीर र टाउको दुई भागमा थिए। जहिले टाउको उसले समातेर हिँड्थ्यो। उसले पनि सजिलै सबैलाई डराउन सक्छ तर अनोङलाई भने घाँटी निमोठेर मारिएको हुन्छ। तिमीले कसरी डर देखाउँछौ त? जोले सोध्छ। उनले वरिपरि आफ्नो घाँटी घुमाएर देखाउँछिन्। अब सबैजना डराउने पक्का भएपछि जो खुसी हुन्छ। जो पनि अनोङलाई देखेर यहाँ आकर्षित भए जस्तो देखिन्छ। अब बिस्तारै जोले त्यो लोनको पैसाले त्यो घरलाई एउटा हन्टेड हाउसमा सजाउन थाल्छ। उसले अब त्यो घरबाट बिजनेस गर्नेवाला थियो। अब सबै कुरा ठिक हुन्छ। त्यसपछि उसले केही मानिस खोज्ने निर्णय गर्छ त्यो घरको टेस्ट गर्नको लागि। त्यसपछि ऊ सडकमा गएर गाडी रोक्छ। त्यो त्यही ग्रुप थियो। जोले आफ्नो हन्टेड हाउसको बारेमा सबै कुरा बताउँछ। तिमीलाई त्यहाँ मजा आउनेछ, एकपल्ट जाउँ। तर कोही मानिरहेको थिएन। उसको गर्लफ्रेन्ड खोज्न लाग्यो भनेर यो केटा त झनै मानिरहेको थिएन। तर त्यो सोधा भन्ने केटी जोसँग आकर्षित भएकी थिइन्। ऊ जान तयार हुन्छन्। त्यसपछि सबैलाई जान करै लाग्छ। त्यो घरमा प्रवेश गरेसँगै ती तीन भूतले सबैलाई डर देखाउँछन्। उनीहरू पनि मजाले डराएका थिए। जोको टेस्ट पनि सफल हुन्छ। सबैजना डराएर त्यहाँबाट भाग्छन्। अब जो पनि निकै खुसी थियो। उसले सबै भूतहरूलाई राम्ररी तर्सायो भनेर सबैको तारिफ पनि गर्छ। त्यसपछि जो र एनङ सँगै बसेर केही बेर कुराकानी गर्छन्। तिमी के गर्छौ? एनङले उसलाई सोध्छिन्। उसले म गेमर हुँ भन्छ। ऊ निकै अगाडि मरेको
नपारेको कारणले गर्दा उसले त्यो के हो थाहा हुँदैन। पुरानो जमानाको एनङलाई यो कम्प्युटर गेमको बारेमा उसलाई केही थाहा हुँदैन। तिमी जिउँदो हुँदा के गर्थ्यौ? जोयले पनि उसलाई सोध्छ। उनले भन्छन् म एउटा डान्स टिचर थिएँ। अहिलेका मानिसहरूले कस्तो डान्स गर्छन् जोयलाई उनले सोध्छिन्। जोयले डान्स गरेर अहिलेको मोडर्न डान्स देखाउँछ। अब बिस्तारै बिस्तारै मानिसहरू आउन थाल्छन्। उसको हन्टेड हाउस पपुलर हुन थाल्छ। धेरै मानिसहरूले रिल्सहरू बनाएर उसको झन् प्रचार प्रसार हुन्छ। त्यो ठाउँ त भाइरल नै हुन्छ। अब बिस्तारै त्यो घर एउटा इन्टरटेनमेन्ट स्पोट बनिन्छ। त्यहाँ घुम्न आएका धेरै मानिसहरूले रिल बनाउँछन् र बिस्तारै बिस्तारै देशभरि त्यो घरको कुरा फिजिन्छ। त्यो हन्टेड हाउस फेमस हुन्छ। त्यो घर मानिसहरूको रमाइलो गर्ने ठाउँ बनिन्छ। मानिसहरूको ओइरो लाग्न थाल्छ। त्यो घरमा जाँदा नडराउने कोही पनि थिएन। सबै तर्सेका थिए। यो आर्टिफिसियल नर्मल भूत घर भन्दा निकै राम्रो थियो। जोको बिजनेस अब राम्ररी चलिरहेको छ। एक दिन लोन उठाउँदै त्यो बोस त्यहाँ आइपुग्छ। उसलाई भूतसुतदेखि केही डर लाग्दैन थियो। भूतसुतदेखि डर नलाग्ने कुरा सुनेर जोले भन्छ एकचोटि ट्राई गर्न आग्रह गर्छ। सुरुमा त बोस मानिरहेको थिएन। उसले घरमा घुमिसकेर अनि मात्र पैसा दिन्छु भनेपछि ऊ भित्र जान तयार हुन्छ। भूतदेखि डराउँदिन भन्ने मान्छे भित्र पसेसँगै डरले बेहोस हुन्छ। उनीहरू थरथर कामिरहेका थिए र हतारमा एम्बुलेन्स बोलाउनु पर्ने हुन्छ। जोले पनि उसको लोन ब्याजसहित जम्मा पारिसकेको थियो। त्यो बोस झन्डै मर्न लागेको देखेर हतार हतार उसको लोन छातीमा राखिदिन्छ। अब ऊ लोन मुक्त भयो। खासमा जोय उसलाई डर देखाउन मात्र खोजिरहेको थियो, तर उसको त हालत नै पतला भयो। उसलाई एम्बुलेन्समा हालेर लगिन्छ। अब बिस्तारै त्यो घर सेटल भइसकेको छ। जोयले पनि अब राम्रो आम्दानी गरिरहेको छ। अब उसको रेगुलर इन्कम हुने पक्का। अब जोयले ती भूतहरूलाई पनि मुक्तिको बाटो देखाइदिनु पर्छ। उनीहरूको त्यो लास अथवा कंकाल खोजेर उनीहरूको सद्गति गरेर उनीहरूलाई मुक्त गर्नु छ। त्यसपछि उनीहरू अर्को जन्म लिन सक्नेछन्। अब जोय यसै बारे विचार गरिरहेको छ। ऊ अब आफ्नो लोनबाट पनि मुक्त भइसकेको छ। यो काम त अब उसले गर्नै पर्छ। जब रातमा मानिसहरू खाली हुन्थे ऊ घर वरिपरिको ठाउँहरू खन्ने गर्थ्यो। यसरी नै एक रात ऊ खनिरहेको थियो। त्यतिकैमा त्यहाँ अनङ आइपुग्छिन्। जोयले बताउँछ यो हाम्रो हन्टेड हाउस देशभरिमा 5औं नम्बरमा छ। अनङले भन्छन् यो हन्टेड हाउस 1 नम्बरमा नआउन्जेलसम्म हामी जाँदैनौ। हामीलाई कुनै हतार छैन, यसै त हामीले धेरै पर्खिसकेका छौं। 1 नम्बरमा नआउन्जेलसम्म हामी यो गरिरहन्छौं। अनङले भन्छन्। त्यहाँ बसेर उनीहरूले केही बेर कुराकानी गर्छन्। भोलिपल्ट उनीहरूले त्यो गेस्ट हाउस बन्द राखेका थिए। भित्र बसेर उनीहरूले पार्टी गरिरहेका थिए। उनीहरूले त्यहाँ ड्रिङ्क्स गरिरहेका थिए। ती भूतहरूले पनि मजाले पिइरहेका थिए। उनीहरूले मानिसलाई भने छुन सक्दैन थिए, तर खानपिनका कुराहरू खान भने सक्थे। यतिकैमा त्यहाँ सोता र उसको ग्रुप आइपुग्छ। उनीहरूले त्यो घरको तारिफ गरिरहेका थिए। उनीहरूले भन्छन् कि योभन्दा डरलाग्दो भूत घर अहिलेसम्म उनीहरूले देखेकै थिएनन्। एउटा केटोले इन्डगेनलाई आफूलाई डर देखाउन भन्छ। उसको आग्रहले गर्दा उनीहरू डर देखाउन बाध्य भए। उड्दै गर्दा गोनको टाउको तल झर्छ, तर उनीहरूले यसलाई कुनै चलाखी सम्झिरहेका थिए, कुनै ट्रिक मानिरहेका थिए। यिनीहरू साँच्चीकै भूत हुन् भनेर उनीहरूलाई थाहा थिएन। अब धेरै कुरा नबिग्रियोस् भनेर जोले ती 3टा भूतलाई भित्र जाऊ भन्छ। त्यसपछि भूत भित्र गएसँगै उनीहरू त्यहाँ नाचगान गर्न थाल्छन्, पार्टी गर्न थाल्छन्। जो र सोता पनि नाचिरहेका थिए। एनङलाई यो देखेर उनी जेलस भइरहेकी थिइन्। उनीहरू गइसकेपछि एनङ जोयको छेउमा आउँछिन्। जोले पनि ऊ जेलस भएको कुरा थाहा पाइसकेको थियो। त्यसपछि जोले एनङलाई डान्स सिकाउन आग्रह गर्छ। उसलाई फकाउन जोले एनङलाई डान्स सिकाउन आग्रह गर्छ। नाच्दै गर्दा जोले उसलाई छुन भने सकिरहेको थिएन। उसको हात आर पार भइरहेको थियो। छुन नसकिने कुरा उसले थाहा पाइसकेको थियो। त्यसपछि उनीहरूले धेरै समय सँगै बिताउँछन्। एक दिन जोले घरमा पुगेर एउटा कुरा सर्च गर्छ। यदि कुनै भूतसँग माया प्रेम बस्यो भने के हुन्छ? उसले त्यहाँ धेरै डरलाग्दो एन्सरहरू भेट्छ। यदि कुनै भूत र एउटा मान्छेको प्रेम बस्यो भने त्यो भूतले जिउँदो मान्छेलाई आफूसँग लिएर जान्छ। यस्ता एन्सरहरू पढेर जोय निकै डराइसकेको थियो। कतै आफैलाई मारेर सँगै त लाँदैन भन्दै ऊ डराएको थियो। अब राति ऊ त्यो हन्टेड हाउसमा पुग्छ र तिनैजनालाई खोज्न थाल्छ। यतिकैमा अनङ उसको छेउमा आइपुग्छिन् र जो माथिबाट तल झर्छ। जब ऊ त्यहाँबाट उठिरहेको थियो अनङ पनि छेउमै थिइन् र केही जवाब नदिकिन ऊ त्यहाँबाट जान्छ र निकै पर पुगेर त्यहाँ गएर बस्छ। अनङले उसको व्यवहार बुझिरहेकी थिएनन्। केही बेर त्यहाँ बसेर ऊ फेरि भित्र आउँछ र अनङसँग कुरा गर्न खोजिरहेको छ। भित्र पुगेपछि त्यहाँ एउटा चोर थियो जो चोरी गर्ने मनसाईले आइपुगेको थियो। जोयले उसलाई पक्रिन्छ। उसले रोक्न खोजिरहेको थियो, तर पछाडिबाट चोरको साथी आएर जोलाई हिर्काएर बेहोस पारिदिन्छ। अनङले यो सबै देखिरहेकी थिइन्। बेहोस भएको जोको शरीरभित्र पसेर ती चोरहरूलाई उसले मजाले पिट्न थाल्छिन् र दुईटै चोरलाई एउटा एउटा हातमा समातेर उचाल्न थाल्छिन्। त्यसपछि उनीहरू त्यहाँबाट डराएर भाग्छन्। त्यसपछि उनी जोको शरीर बाहिर निक्लिन्छन् र जोको आँखा पनि खुल्छ। मलाई के भएको थियो उसले अनङलाई सोध्छ। अनङले पनि सबै कुरा बताइदिन्छन्। जोले डराउँदै अनङले आफूलाई मारेर आफूसँगै लान्छ कि लाँदैन त्यो कुरा सोध्छ, तर अनङले डराउनु पर्दैन, मैले त्यस्तो कुनै कुरा सोचेको छैन भन्छन्। तिमीलाई मार्ने नियत त्यो होइन, तिमीलाई त मैले फुल लिएर आएकी थिएँ, तिमी आफै डराएर तल झर्यौ। त्यो फुल पाएर जोलाई पनि निकै राम्रो लाग्यो। त्यो फुल दिँदै गर्दा अचानक बिहान हुन्छ र एनङ पनि गायब हुन्छन्। उनी आत्मा भएको कारणले गर्दा उनी रातको समयमा मात्र सँगै बस्न सक्थिन् वा कुनै स्पेसिफिक समयसम्म। यतिकैमा
जोलाई उसको एक्स गर्लफ्रेन्डको फोन आउँछ। सम्बन्ध सुधार गर्न न्यू इयर फेस्टिभलको लागि कुरा गर्दै थिइन्। उनी न्यू इयर फेस्टिभलमा जान खोजिरहेकी थिइन्, तर जो भने न्यू इयर इभमा एनङसँग जान चाहिरहेको थियो। त्यसपछि उसले सोधाको बोयफ्रेन्ड कोङलाई त्यहाँ बोलाउँछ। त्यसपछि उसले ड्रिङ्क्समा बेहोस हुने दबाई मिसाइदिन्छ। अब त्यसपछि ऊ पुरै बेहोस भइसकेको थियो। अब कोङले उसलाई पोजेस गर्छिन् र उसको शरीरभित्र प्रवेश गर्छिन्। उसको शरीर प्रयोग गरेर उनीहरूसँगै न्यू इयरमा जान खोजिरहेका थिए। उनीहरू सँगै हुन पाउँछन् र साथसाथै जोले उनको हात पनि समाउन पाउँछ। त्यसपछि उनीहरू बाहिर जान्छन्। त्यसपछि उनीहरूले खुब रमाइलो पनि गर्छन्। दुवैलाई निकै रमाइलो भइरहेको थियो। त्यसपछि मजाले घुमिसकेर घर फर्केर कङ एनङको शरीरबाट बाहिर निस्किन्छन्। आकाशको झिलिमिली हेर्दै गर्दा जोले कोङलाई आई लभ यु भन्छ, तर यतिकैमा उनी बिलाउँछिन्। अब फेरि त्यो मध्यरातमा हुनेवाला घटना दोहोरिनेवाला थियो। जोले सिँढीबाट हेर्छ, जसरी मर्दा उनी त्यहाँ लडेकी थिइन् उनी त्यसरी लड्छिन् र त्यतिकैमा त्यहाँ जोलाई उनले आई लभ यु टु पनि भन्छिन्। र यतिकैमा बिहान पनि हुन्छ। कोङ जाग्छ, जो पनि उसँगै सुतिरहेको थियो। ऊ तर्सिन्छ र उसलाई गलत सम्झिन थाल्छ। रातभरि बेहोस बनाएर तिमीले मलाई के गर्यौ? ऊ कराइरहेको थियो। जोले पनि उसलाई झुटो मुटो कथा बनाएर भन्छ। उसले भन्छ तिमी मात्र बेहोस भयो, अरू केही भएको छैन, त्यति मात्र। कोङ पनि रिसाएर त्यहाँबाट जान्छ। तर राति कोङ फेरि आउँछ। हिजो राति तिमीले मलाई के गर्यौ? उसले रिसाउँदै सोध्छ। कोङले एउटा भिडियो लिएर आएको थियो। त्यो भिडियोमा ऊ जोसँग नाचिरहेको थियो। त्यसपछि जोले त्यो तीनजना भूतको बारेमा भन्छ र ती युवतीलाई मन पराएको कुरा गर्छ। तर कोङले आत्माको कुरा विश्वास गर्दैन। उसले आत्मा र भूतहरू मान्दैन। यतिकैमा एनङ त्यहाँ आइपुग्छिन् र उसको शरीरबाट आरपार हुन्छन्। यो देखेर बल्ल जोको कुरामा विश्वास हुन्छ। त्यहाँ केही बेर जो र कोङ कुराकानी गर्छन्। कोङले जोलाई सम्झाउँछ एउटा मान्छे र एउटा आत्माको प्रेम हुन सक्दैन। यदि यो प्रेम सफल भयो भने तिमीले मर्नुपर्छ। यो तिम्रो प्रेम कथा असम्भव हो। उसले यस्तै कुराहरू भन्दै थियो। उसको कुरा सुनेर जो निकै निराश भएको थियो। तर अनङलाई यसको बारेमा केही पनि भन्दैन। अब अर्को दिनबाट फेरि हन्टेड हाउस सुरु भइसकेको छ। त्यहाँ जोकी एक्स गर्लफ्रेन्ड न्यू भेट्न आएकी थिइन्। उनीहरू केही बेर कुराकानी गर्छन् र त्यसपछि केही बेर गफिँदै हिँड्दै कुरा गर्छन्। अनङले परबाट सबै हेरिरहेकी थिइन्। उनीकै रिसाएकी थिइन्। सबै कुरा थाहा पाउन उसले पोमलाई पोजेस गर्छिन्। अमेको साथी पनि त्यहाँ आएको थियो। उसले वङलाई जोको र उसको एक्स गर्लफ्रेन्डको बारेमा सबै कुरा भन्दै थियो। जोको गर्लफ्रेन्डको कुरा सुनेर एनङलाई साह्रै नराम्रो लाग्छ। मियोले जोलाई उसको आर्ट एक्जिबिसनमा पनि बोलाउँछिन्। उसले पनि जानलाई स्वीकार गर्छ। भोलिपल्ट ऊ भेट्न पुग्छ। त्यहाँ उसले मियोले बनाएको एउटा पेन्टिङ देख्छ। त्यहाँ एकजना जोडी उभिएका थिए। त्यहाँ बसेर उनीहरू केही बेर कुराकानी गर्छन्। त्यसपछि राति फेरि हन्टेड हाउस सुरु हुन्छ। जोले याद गर्छ आज अरू दिन भन्दा मानिसहरू निकै धेरै डराइरहेका छन्। किन यस्तो भयो? ऊ छक्क पर्छ। भित्र गएपछि उसले थाहा पाउँछ एनङले रिसको सुरमा मानिसहरूलाई नराम्रोसँग तर्साइरहेकी थिइन्। उनी निकै रिसाएकी पनि थिइन्। किन यस्तो गरेको भन्दा जोले उसलाई सोध्छ। एनङ रुँदै थिइन्। उनले भन्दै थिइन् म तिमीलाई अरू कसैसँग देख्न सक्दिनँ। एनङ निकै दुखी पनि थिइन्। दुखी हुँदै उनले भन्छिन् म भूत हो, म तिमीसँग बिहे पनि गर्न सक्दिनँ, हाम्रो बच्चा पनि हुन सक्दैन, म को नै हुँ र? उसको कुरा सुनेर जोले भन्छ हामी बिहे गर्छौँ। त्यसपछि उनीहरूले बुद्धको मूर्ति अगाडि बसेर विवाह गर्छन् र सँगै बस्ने कसम खान्छन्। तर वास्तवमा उनीहरूले एकअर्कालाई छुन पनि सक्दैन थिए र सँगै बस्न पनि सक्दैन थिए। यसको लागि जोलाई मर्नु पर्ने हुन्छ। भोलिपल्ट जो आमालाई भेट्न पुग्छ। जो आफ्नो कम्प्युटरबाट बाहिर निस्केर कुनै रियल काम गरिरहेको थियो र ऊ सक्सेस पनि हुँदै थियो। यो कुराले आमालाई निकै खुसी बनाएको थियो। उसकी आमाले विवाहको कुरा पनि निकाल्छिन्। तिमीले मन पराएको केटी कोही छ भने भन। उनी यस्तै कुरा गर्दै थिइन्। जोले भन्छ मेरो एउटा गर्लफ्रेन्ड त छ, तर ऊ भूत हो। तर उसकी आमाले यो कुरालाई सिरियसमा लिन्नन्। उनलाई लाग्छ त्यो हन्टेड हाउसमा भूत बनेर डर देखाउने केटी त्यही हो। त्यो भूतको अभिनय गर्ने केटीलाई उसले मन पराएको छ। तर उसकी आमालाई त्यो साँच्चै एउटा भूत हो भन्ने कुरा थाहा थिएन। र कुरै कुरामा आमाले भन्छिन् जुन काकाको छोराले जोईलाई त्यो घर दिएको थियो त्यो घर उसले बेच्न लागेको छ। यानि त्यो हन्टेड हाउस उसले बेच्न लागेको छ। ऊ दौडिँदै त्यो हन्टेड हाउसतिर पुग्छ। उसको काकाको छोराले त्यो घरलाई लडाउँदै थियो। खासमा त्यो भूत घर भएका कारण त्यो घर उसले बेच्न सकिरहेको थिएन। युजलेस घर भएका कारण उसले जोलाई दिएको थियो। तर त्यहाँ मानिसको भिड लाग्न थालेपछि उसलाई पनि लोभ लाग्छ र त्यो घर फिर्ता लिन्छ। अब त्यो ठाउँ महँगो दाममा बिक्री हुने पक्का छ। उसले घर धमाधम लडाउन थाल्छ। जो निकै निराश हुन्छ र रिसाएको पनि थियो। तिमीले त मलाई यो घर दिइसकेको थियो, किन यस्तो गर्दैछौ फेरि? मैले यो घर तिम्रो नाममा गरेको छैन, यो अहिले पनि मेरै नाममा छ। र खासमा उसले झुक्क्याएर त्यो घर फिर्ता लिन्छ र बिस्तारै हेर्दा हेर्दै त्यो घर पुरै ढल्छ। अब जो राति त्यहीँ बसेको थियो। त्यसपछि ती तीनजनालाई उसले खोज्न थाल्छ। खोज्दै गर्दा उसको खुट्टामा केही महसुस भएको थियो। त्यो उनीहरू तीनजनाको कंकाल थियो। उसले कंकाल भेट्छ। जोलाई यहाँ एउटा भिजन आउँछ। उनीहरू मर्नुभन्दा अगाडिको घटना उसले देख्न थाल्छ। उनीहरूले तीनजना भएर घुम्न जान आँटेका आमा बुवाको बिदाई गर्दैछन्। त्यसपछि घरमा उनीहरू तीनजना मात्र थिए। यतिकैमा राति त्यहाँ तीनजना चोर आइपुग्छन् र डाका गर्न थाल्छन्। र त्यहाँ उनीहरूले अन्धाधुन्ध हमला गरिरहेका थिए। कोन घाँटी काटिएर मारिन्छ, यिनलाई पेटमा चक्कु रोपेर मारिन्छ र एउटा चोरले एनङलाई घाँटी थिचेर मार्छ। मुख छोपेको त्यो चोरले बिस्तारै आफ्नो मास्क खोल्छ। त्यो अरू कोही थिएन, जो नै थियो, यानि जोको पूर्वज। त्यही भएर त्यो घर तर्साउने घर भएका कारण उसको काकाको छोराले पनि त्यो घर उसलाई त्यत्तिकै दिएको थियो। तर पछि मान्छेको भिड लाग्न थालेपछि उसलाई लोभ पलाउँछ र उसले त्यो घर फिर्ता लिन्छ। त्यसपछि जोले यानि जोको पुर्खाले ती लासहरूलाई ती घर मुनि खनेर गाडी दिन्छ। यो सबै भिजन जोलाई आइरहेको थियो। यो सबै देखेर जोलाई निकै नराम्रो लाग्छ र यतिकैमा अनङ र ती दुईजना त्यहाँ देखा पर्छन्। अनङले यो कुरा पनि थाहा पाउँछिन् कि उनीहरूको हत्यारा जोको पुर्खा थिए। जो यो कुरा थाहा पाएर दुखी थियो। तर एनङले भन्छिन् केही छैन, बरु मलाई खुसी छ। सबै डराएका थिए, तर तिमी हामीसँग डराएनौ। हाम्रो समस्या समाधान गर्न हामीलाई हेल्प गर्यौ। उसँग समय बिताउन पाएकोमा उनी खुसी पनि थिइन्। त्यसपछि उनी त्यहाँबाट गायब हुन्छन्। जो त्यही बसेर रुन थाल्छ। त्यसपछि हामीले देख्छौं जोले एउटा हरर गेम
गेम बनाएको छ। त्यो गेममा त्यही 3 जना छन्। त्यसपछि त्यो गेम निकै फेमस हुन्छ, धेरैले खेल्छन्, त्यो गेम धेरै मन पराइन्छ र जो धेरै न्युजतिर देखिन्छ। त्यसपछि जो धेरै धनी भएको थियो। त्यसपछि जोले उनीहरूको अन्तिम संस्कार पनि राम्ररी गरिदिन्छ। त्यसपछि फिल्म 60 साल पछाडि जान्छ। जो बुढो भइसकेको छ तर अझै पनि अनङको लागि उसको मनमा धेरै माया छ, प्रेम छ, उसले बिर्सिन सकेको छैन। अनङलाई सम्झिँदै गर्दा उसले आफ्नो अन्तिम सास फेर्दै थियो र यतिकैमा उसको मृत्यु हुन्छ। त्यसपछि हामीले देख्छौं आत्मारूपी जो र योनोङ कहीँ कतै भेट्दैछन्। अब उनीहरू सँगै थिए र उनीहरू सँगै नाच्न थाल्छन् र यसरी नाच्दै गर्दा यो फिल्म यही सकिन्छ। हस् त, यहाँहरूलाई यो फिल्म कस्तो लाग्यो? आशा गर्छु मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनुहोस् र च्यानललाई सब्स्क्राइब नगरी हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। ल त अर्को फिल्ममा भेटौँला। यहाँको समय सुन्दर बितोस्। बाई।